मैं उपस्थिति हमारे लागि निकै प्रेरणा बनेको छ। हामीले जुन काम गर्न लागेका छौँ यो काममा उहाँले हौसला थपिदिनु भएको छ उपस्थितिले, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी म आशा दोहानको लागि नेपालका प्रथम मोडल इन्टरनेसनल मोडल आदरणीय दाइ प्रशान्त तामाङका पनि देखिरहेको छु। उहाँ नेपाली चलचित्रमा निकै जरुरी राख्नुभएको छ आजकल। प्रशान्त तामाङकाज्यूलाई म आज गेस्टको रूपमा आशा दोहानको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि म शिक्षा प्रदेशका शिक्षा विकास निर्देशक तिलक शिवाजीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी निरीक्षक चन्द्रा गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म जिल्ला प्रहरी कार्यालय काशीका प्रहरी नायब निरीक्षक गीता राणा भट्टज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी एम प्यासन कास्कीका अध्यक्ष रामबहादुर मोर्चेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म पोखरा उद्योग वाणिज्य सङ्घका सचिव चिनो गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म रेन्डम रिडर सोसाइटी अफ नेपालका पूर्व अध्यक्ष उपेन्द्र पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उपेन्द्र पौडेलज्यूलाई अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सामाजिक विकास मन्त्रालयको उपसचिव तेजप्रसाद काफ्लेज्यूलाई पनि म आसन ग्रहणको लागि अगाडि आएर आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। विश्वमा सिनेमाहरू धेरै बनिरहेका हुन्छन्, नेपालकै सन्दर्भमा पनि सिनेमाहरू तपाईँहरूले हेर्नुभयो भने धेरै सिनेमाहरू बनिरहेका हुन्छन्। तर के थियो ती सिनेमाहरूले के बोकेका छन् भन्ने कुरा चाहिँ फरक विषय हो। तिनले सामाजिक विषयवस्तु बोकेका छन् वा मनोरञ्जन मात्रै बोकेका छन् भन्ने कुरा चाहिँ फरक विषय हो। र यो चलचित्र जुन बनेको छ किन म चलचित्र, यसले नेपाली समाजको यथार्थ चित्रणलाई चित्रण गर्न खोजेको छ। यसर्थ इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि यसले आफ्नो सहभागितामूलक प्रतिनिधित्व गरिसकेको छ। टोरन्टो फिल्म फेस्टिभलमा किन म चलचित्रको सहभागिता रहनु भनेको नेपाली समाजमा देखिएको जुन खालको समस्या छ, जुन खालको यसको कथा छ, त्यो कथालाई अन्तर्राष्ट्रियकरण गर्नु हो। र यो अन्तर्राष्ट्रियकरण जुन चलचित्रले गरेको छ त्यो चलचित्र आज हामीले हेर्न लागिरहेका छौँ। स्वाभाविक रूपमा यो चलचित्र राम्रो बनेका छ, राम्रो बनेको छ भन्ने मेरो अपेक्षा गरेको छु। उपेन्द्र पौडेलज्यू प्लिज अगाडि आएर आशीर्वाद गर्नुभएन। म यो चलचित्रको बारेमा, यो चलचित्र च्यारिटी सो किन आवश्यक पर्यो भन्ने विषयमा प्रकाश पारित हुनको लागि म यो चलचित्रका कलाकार जयन्ती मोक्तानज्यूलाई म अनुरोध गर्न चाहन्छु। स्वागत छ यो कार्यक्रमको बारे प्रकाश पार्नुहुन्छ। यसको लागि म
कार्यक्रम यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस् धेरै धेरै धन्यवाद छ जयन्ती मोक्तानज्यूले। उहाँ आफै पनि यो चलचित्रमा लिड रोलमा हुनुहुन्छ र यो चलचित्रको सफलताको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै चलचित्रहरू मैले भने धेरै चलचित्रहरू विश्व परिवेशमा बनिरहेका हुन्छन्, कुनै मेन स्ट्रिममा बनेका हुन्छन्, कुनै मूलधारभन्दा फरक सिनेमाहरू पनि बनिरहेका हुन्छन्। जुन फरक धारमा बनिरहेका हुन्छन् त्यो फरक धारमा बनेका चलचित्रहरू व्यावसायिक रूपमा चाहिँ बनिरहेका हुँदैन। ती चलचित्रहरूले असलमा चाहिँ समाजको अथेन्टिक स्टोरीहरू बोकिरहेका हुन्छन् र त्यो स्टोरीहरू जसले चाहिँ हाम्रो मन वा भनौँ न हाम्रो जीवनलाई छोइरहेको हुन्छ। यो चलचित्र पनि त्यस्तै बनेको हुनुपर्छ भन्ने चाहिँ मेरो ठम्मै छ। चलचित्र हेरिसकेपछि मात्रै थाहा हुनसक्छ र नेपालमा पनि धेरै चलचित्रहरू त्यस्तो खालको चलचित्रहरू बनिरहेका हुन्छन् र हामीले एक्सेप्ट गर्ने वा दर्शकले एक्सेप्ट गर्ने चलचित्र पनि त्यो अर्ग्यानिक चलचित्र जो चाहिँ हाम्रै गाउँघरको वा भनौँ हाम्रै कथाहरू बोलेको हाम्रै कथाहरू बोलेको चलचित्रहरू दर्शकहरूले पनि एक्सेप्ट गरेका हुन्छन्। म यो चलचित्रको विषयमा भन्दा पनि समग्र चलचित्रको विषय र यो चलचित्रलाई शुभकामना प्रदान गरिदिनुहुनको लागि म कलाकार एवं जनासी महरू प्रशान्त ताम्रकार दाजुलाई गर्न चाहन्छु। र जयन्ती मोक्तान लगायत सम्पूर्ण किन मैले टिमलाई चाहिँ बधाई तथा शुभकामना दिन चाहन्छु जुन चाहिँ टोरन्टो फिल्म फेस्टिभलसम्म पुग्न सफल भएकोमा र यस्तो खालको सामाजिक कथावस्तुले भनेको सिनेमा चाहिँ नेपाली चलचित्र क्षेत्रको लागि चाहिन्छ भन्नु मलाई लाग्छ र यहाँ पाउनुभएको सम्पूर्णलाई फेरि एकचोटि आउँदै गरेको तिहार र चाहिँ नयाँ वर्ष नेपाल सम्बन्ध 1140 पनि शुभकामना दिन चाहन्छु र यही हो कि यो खालको सिनेमाले चाहिँ नेपालमा एउटा सामाजिक रूपमा चाहिँ जुन कथावस्तु छ शिक्षा गरिदिएर चाहिँ र जुन एउटा चाहिँ आज एउटा चाहिँ सोसियल कजको लागि चाहिँ चाहिँ सुरु गर्नु भएको छ। यो खालको चाहिँ सिनेमाले चाहिँ हामीलाई अलिकति अगाडि बढ्न चाहिँ हुनुपर्छ र सम्पूर्ण टिमलाई फेरि चाहिँ म बधाई दिन चाहन्छु। थ्याङ्क यू सो मच।